नमस्कार। सृजनशील शिक्षक सङ्घको समसामयिक बहसको कार्यक्रम शैक्षिक रूपान्तरण अन्तर्गतको 11औं श्रृङ्खलामा सहकर्मी रमिला सुवेदीसँगै म बासु सुवेदीको यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। गएको 10औं श्रृङ्खलासम्मका कार्यक्रमहरूमा यहाँहरूको अगाध माया तथा हौसलाबाट उत्साहित हुँदै आज हामी 11औं श्रृङ्खलामा प्रवेश गरेका छौँ। आज पनि हामीसँग एक सृजनशील शिक्षक उपस्थित भइसक्नु भएको छ। विशेष गरी हामीले यो शैक्षिक रूपान्तरण कार्यक्रम सञ्चालन गर्नुको महत्त्वपूर्ण उद्देश्य भनेको युवा शिक्षकहरूका शैक्षिक अनुभवहरू आदान प्रदान गर्नु नै हो। यसका साथै युवा शिक्षकहरूका असल अभ्यास र सृजनात्मक कार्यहरूको प्रसार गर्नु पनि यस कार्यक्रमको अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ। साथै शिक्षा क्षेत्रमा संलग्न हुन युवा वर्गलाई प्रेरित गर्नु पनि यस कार्यक्रमको अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ भने हामी रूपान्तरणमुखी शैक्षिक प्रक्रियाहरूको खोजीमा छौँ र शिक्षण पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने पक्षमा पनि पहल गर्नु यस कार्यक्रमको अर्को महत्त्वपूर्ण उद्देश्य एवं लक्ष्य रहेको छ। आजका हाम्रा सृजनशील शिक्षक जो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ, उहाँ विशेष गरी आफ्नो बाल्यकालमा कक्षा 5 सम्मको अध्ययन सामान्य विद्यालयमा सम्पन्न गरिसकेपछि 10 वर्षको उमेरबाट भन्ते बनेर आनन्दकुटी बिहारमा थेरबादेन बौद्ध शिक्षाको प्रारम्भ गर्नुभयो उहाँले। त्यसपछि अध्ययनको क्रममा श्रीलङ्कामा पाली भाषा, संस्कृत एवं बौद्ध दर्शनको अध्ययन गर्दै माध्यमिक तहसम्मको शिक्षा पुरा गर्नुभयो भने पछि थाइल्यान्डबाट धर्मशास्त्रमा स्नातकसम्मको अध्ययन पुरा गरी हाल उहाँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा लिडरसिप एन्ड म्यानेजमेन्ट विषय अन्तर्गत स्नातक तहमा अध्ययनरत हुनुहुन्छ। उहाँ अत्यन्तै सृजनशील शिक्षकको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँ विगत 1 वर्षदेखि आनन्दकुटी विद्याश्रममा अङ्ग्रेजी विषयको शिक्षण गर्दै आउनुभएको छ। उहाँ भिक्षु शिक्षक मङ्क टिचरको रूपमा पनि परिचित हुनुहुन्छ। सृजनशील शिक्षक महर्जन प्रबुद्धि पूजनलाई हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ पूजन सर यहाँलाई यस कार्यक्रममा। नमस्ते सर, नमस्ते म्याम। आराम हुनुहुन्छ पूजन सर? हजुर सर, एकदमै आराम हुनुहुन्छ। आराम हुनुहुन्छ। यतिखेर कहाँ हुनुहुन्छ? यो रेकर्डिङको सिलसिलामा यहाँ यतिखेर कहाँ हुनुहुन्छ? म अहिले धर्मस्थली ध्यान केन्द्रमा, हाम्रो थाइल्यान्डबाट बनाइएको धर्मस्थली अन्तर्राष्ट्रिय ध्यान केन्द्रमा बसिरहेको छु। अन्तर्राष्ट्रिय ध्यान केन्द्र जुन थाइल्यान्ड को सहयोगमा निर्मित छ, यहाँ अहिले बसिराख्नु भएको छ। यहाँलाई यो कार्यक्रममा हामीले स्वागत गरिसकेका छौँ र विशेष गरी यहाँको बाल्यकालको बारेमा हामी अझै बढी जान्नको लागि उत्साहित छौँ। यहाँको बाल्यकाल विशेष गरी विद्यालय शिक्षा कसरी अगाडि बढ्यो र भिक्षु जीवन कसरी अगाडि बढ्यो, यसका बारेमा अत्यन्त संक्षिप्त रूपमा हामीलाई जानकारी गराइदिनुहोस् न। हजुर, हस्। मेरो बाल्यकालको कुरा गर्दाखेरि म कसरी यो बौद्ध भिक्षु बन्न आएँ भन्दाखेरि यसको श्रेय चाहिँ मेरो हजुरआमालाई बत्त जान्छ। मेरो हजुरआमा र हजुरबुवा पहिला अहिले पनि बौद्ध बिहारमा जानुहुन्छ, पाटनको साकेसिंह बिहारमा। अनि त्यसै क्रममा जाँदाखेरि मलाई मेरो हजुरआमाले चाहिँ लग्नुहुन्थ्यो बिहारमा। लग्नुहुन्थ्यो अनि त्यहाँ पूजा पाठ गरेर ब्रेकफास्ट गरेर अनि त्यसपछि चाहिँ म घर फर्किन्थेँ। अनि घर फर्केर स्कुलमा चाहिँ म जाने गर्थेँ। अनि त्यही आवाजले गर्दा त्यसले नै गर्दा मेरो मन चाहिँ अलिकति बिहारतिर आकर्षण भएको थियो। अनि मलाई पनि भिक्षु बन्न चाहिँ भन्ते बन्न चाहिँ मन लागेको एउटा त्यस्तो आशा एउटा आएको थियो, मन लागेको थियो। अनि यसै क्रममा 10 वर्ष उमेर पछि मेरो आमाको साथी मार्फत मेरो आमाको साथीको रिलेटिभ एकजना उहाँ पनि भिक्षु हुनुहुन्थ्यो। अनि उहाँको थ्रुबाट चाहिँ म आनन्दकुटी बिहारमा भिक्षु बन्न या भन्ते बन्न पुगेको थिएँ। यतिखेर कति कक्षामा पढ्नुहुन्थ्यो पूजन सर? या कति कक्षामा पढ्नुहुन्थ्यो? 5 कक्षासम्म पढ्ने प्रसङ्ग यहाँले उठाउनु भएको थियो है? हजुर, त्यतिखेर म 5 क्लास पास भएर 6 क्लासमा गएको थिएँ है। यो 2063 साल जेठ 6 गते चाहिँ म यो आनन्दकुटी बिहारमा चाहिँ म भन्ते बने।
स्वामनेर बने। अनि त्यसपछि चाहिँ हाम्रो त्यहाँ आनन्दकुटी बिहारमा चाहिँ हाम्रो सिनियर भिक्षुहरूले चाहिँ उहाँहरूले चाहिँ हाम्रो गुरु भान्तेहरूले चाहिँ गुरु भिक्षुहरूले चाहिँ उहाँ एउटा भिक्षुहरूलाई नै अपन नेपालमै पढाउने भनेर स्कुल खोल्नु भएको थियो, जुनमा चाहिँ फर्मल एजुकेसन र यो ट्रेडिसनल कोर्सेसहरू पाली संस्कृत या बुद्धिज्महरू इन्टिग्रेट गरेर पढाउने चाहिँ उहाँहरूले एउटा स्कुल ओपन गर्नु भएको थियो। अनि त्यसको लागि चाहिँ हामी फर्स्ट ब्याच थियौँ, म लगायत मेरो अरू 7 जना साथीहरू थिए। अनि त्यहाँ त्यो स्कुलको 1 वर्ष त हामीले हाम्रो यो आनन्दकुटी बिहारको यही पछिको पिरियड भनेर सुरु भएको थियो, त्यसमा हामीले 1 वर्ष पढे। तर 1 वर्षपछि विविध कारणले गर्दाखेरि त्यो हाम्रो स्कुल कन्टिन्यू गर्न सकेन। अनि त्यसको कारणले गर्दाखेरि हामी चाहिँ अब यो बुद्ध धर्म पढ्नको लागि, अरू पाली भाषा पढ्नको लागि, संस्कृत भाषा पढ्नको लागि श्रीलङ्कामा जानलाई बेहोस भए भनेर भन्न सकिन्छ। यो यहाँले यसै बुझन सर एकैछिन, यहाँले जुन प्रसङ्ग श्रीलङ्कामा जानुभन्दा अगाडिको प्रसङ्ग म जोड्न चाहन्छु। यहाँले लगभग 1 वर्ष जुन यहाँ नेपालमै अध्ययन गर्नुभयो, त्यो 1 वर्ष अध्ययन गर्ने क्रममा चाहिँ अध्ययन क्रियाकलापहरू कसरी चल्थ्यो यहाँको त्यो बिहारमा, त्यसको बारेमा छोटो जानकारी गराइदिनुहोस् न। हजुर हुन्छ ल। अब हामी चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि हामी चाहिँ बिहान 5 बजे नै उठ्नुपर्ने हुन्थ्यो। हामीलाई चाहिँ उठाउनु आउनुहुन्थ्यो हाम्रो ज्येष्ठ पन्थीहरूले, भिक्षुहरूले। अनि 5 बजे उठेर हाम्रो मर्निङ कामहरू सबै गरेर अनि हामीले चाहिँ सरसफाइहरू गर्नुपर्ने हुन्थ्यो। हाम्रो कम्पाउन्डहरू बढाउनु पर्ने हुन्थ्यो, रुखहरू थियो, पातहरू धेरै झर्ने गर्थ्यो। अनि सरसफाइ गरिसकेपछि हामी चाहिँ बुद्ध पूजा गर्ने गर्थ्यौँ। अहिले पनि गर्छौँ। आधी घन्टा जति समयको बुद्ध पूजा गरेर अनि हामी ब्रेकफास्ट गर्थ्यौँ। अराउन्ड 7 बजे ब्रेकफास्ट गर्थ्यौँ। त्यसपछि हामी चाहिँ ब्रेकफास्ट सकिसकेपछि हामीलाई चाहिँ कण्ठ पार्नु पर्ने हुन्थ्यो। यो च्यान्टिङ्सहरू, सूत्रहरू, यिनीहरू चाहिँ कण्ठ पार्नु हुन्थ्यो। अनि हामीले चाहिँ किताब लिएर यताउता जाँदै हामी चाहिँ दिनभरै कण्ठ गर्थ्यौँ 11 बजेसम्म। अनि 11 बजे हाम्रो लन्च ब्रेक हुन्छ। अनि लन्च सकिसकेपछि एकछिन आरामको समय छ। अनि त्यसपछि 1 बजे चाहिँ हाम्रो स्कुल स्टार्ट हुन्थ्यो। 1 बजेदेखि 5:30 बजेसम्म चाहिँ हाम्रो स्कुल थियो। अनि 5:30 बजे सकेर अनि 6 बजेभित्र चाहिँ हामीले सरसफाइ गर्नुपर्ने, हात खुट्टा धुनुपर्ने सबै गरेर अनि 6 बजेदेखि 6:30 बजेसम्म हामीले फेरि बुद्ध पूजा गर्थ्यौँ, च्यान्टिङ गर्थ्यौँ। अनि त्यसपछि हामीले दिनभर मेमोराइज गरेको सूत्रहरू, यो गाथाहरू, यो चाहिँ हाम्रो ज्येष्ठ भिक्षुहरूको अगाडि गएर हामीले चाहिँ पाठ दिन्थ्यौँ। कतिको कण्ठ थियो भनेर उहाँहरूले पाठ लिनुहुन्थ्यो। अनि त्यसपछि फेरि रातिको 10 बजेसम्म हामीले हाम्रो ज्येष्ठ भिक्षुहरूको निर्देशन अनुसारले पढाएको पाठहरू फेरि हामी रातिको 10 बजेसम्म हामीले कण्ठ गर्थ्यौँ। अनि राति 10 बजे चाहिँ हाम्रो सुत्ने टाइम थियो। पूजन सर यसमा पूजन सर मैले यहाँलाई रोकेँ अहिले। यहाँ जुन कक्षा 5 सम्म त साधारण विद्यालयमै पढ्नुभयो, घरमा बस्नुभयो र त्यस पछाडि यहाँले बिहारमा जानुभयो, त्यतिखेरको सम्झना छ यहाँलाई त्यो आफ्नो घरमा बसेर सामान्य विद्यालयमा पढ्दा र बिहारमा बसेर पढ्दाको फरकपन, त्यो मनोवैज्ञानिक फरकपना यहाँले कसरी अहिले सम्झनुहुन्छ त्यतिखेरको जीवन? हजुर सर, म सम्झिन्छु। म स्कुलमा पढ्दाखेरि कस्तो थियो भन्दाखेरि म इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा पढेको थियो। अहिलेसम्म मलाई नाम याद छ, ग्लोबल हायर सेकेन्डरी इङ्ग्लिस स्कुलमा पढेको थिएँ। अनि त्यहाँ 5 क्लाससम्म पढ्दाखेरि मैले इङ्ग्लिसमै पढ्ने गरेको थियो। अनि त्यतिखेर मलाई अलिकति नेपाली त एकदमै कमजोर थिएँ म। अनि इङ्ग्लिस चाहिँ अलिकति आउने जस्तो मलाई फिल थियो। त्यतिखेर नै मैले अलि इङ्ग्लिसबाट कम्युनिकेट गर्न सक्ने त्यस्तो चाहिँ मलाई कन्फिडेन्ट थियो। अनि जब म यो बिहारमा आइसकेपछि नेपाली भाषामा पढ्नु पर्ने हुन्थ्यो, मलाई यो एकदमै कन्फ्युजिङ हुन्थ्यो। यो एकार ओकार एकदमै कन्फ्युजिङ हुन्थ्यो। हामीले कुनै अब एकारबाट थियो भने कहिले कहिले ओ भनेर पढ्थ्यो, कहिले कहिले ऐ भनेर पढ्थ्यो, कहिले कहिले औ भनेर पढ्थेँ। अनि यो कण्ठ पार्ने सिलसिलामा, यो पाठहरू कण्ठ पार्ने सिलसिलामा हामी त्यो अक्षर हेर्दै गर्दा फोकस गर्दै जाँदाखेरि चाहिँ मेरो चाहिँ नेपाली पढ्नेमा चाहिँ एकदमै के भन्छ इम्प्रुभ भयो भनेर चाहिँ मैले भन्न सक्छु। अनि त्यसै बखत अनि इङ्ग्लिस चाहिँ अलिकति कम हुँदै गयो। इङ्ग्लिसको अध्यापन चाहिँ अलिकति त्यसको क्वालिटी कम हुँदै जाँदै गयो। तर नेपालीको यो इम्प्रुभमेन्ट चाहिँ एकै धेरै भएको जस्तो चाहिँ यो पढाइको पाठबाट यहाँले त्यसरी व्याख्या गर्नुभयो। यहाँको जीवनको पाठबाट चाहिँ खुसी कहाँ हुन्थ्यो, यहाँको घरमा र त्यो बोर्डिङ स्कुल पढ्दाखेरि वा बिहारमा?
अहिलेसम्म मलाई यो मेरो बचपना याद गर्दाखेरि, बाल्यकाल याद गर्दाखेरि मलाई खुसी मेरो घरभन्दा पनि मलाई त बिहारमै अलिक खुसीपन लागेको जस्तो अहिले पनि महसुस हुन्छ। किन भन्दाखेरि त्यहाँको वातावरण हेर्दा पनि हरियाली थियो, सुम्बुकको जङ्गलमा धेरै ठुलो कम्पाउन्ड थियो। हामी 8 जना थियो साथीहरू, 8 जना एउटै ठाउँमा खान्थ्यौँ, एउटै ठाउँमा सुत्थ्यौँ, एउटै ठाउँमा पढ्थ्यौँ। सो 24 घण्टा हामी सँगै थियौँ। त्यसमाथि अब हाम्रो सिनियर मङ्क्सहरूले हामीलाई हेरचाह गर्थ्यो। घरमा चाहिँ अब आमा बुवाहरू थियो, अब खेल्नलाई पनि लुकी लुकी जानुपर्ने हुन्थ्यो हैन। त्यस्तो घरमा वातावरण थियो भने हाम्रो बिहारमा चाहिँ अलि कस्तो भने यो अलि फ्रिडम वाला त्यस्तो फिलिङ चाहिँ, त्यस्तो वातावरण चाहिँ थियो। भनेपछि बिहारकै जीवन यहाँलाई सुखद लाग्यो, त्यतिखेर सुखद लाग्यो। हुन्छ, यहाँले धेरै त बस्नु भएन यो आनन्दकुटी बिहारमा, लगभग 1 वर्षकै समय मात्रै बिताउनु भयो। त्यसपछि श्रीलङ्कामा अध्ययनको लागि जानुभयो। श्रीलङ्काको अध्ययनको सवालमा चाहिँ छोटकरीमा हामीलाई कुरा गरिदिनुहोस् न अलिकति। हजुर हुन्छ। अब श्रीलङ्काको विषयमा कुरा गर्दाखेरि श्रीलङ्का, थाइल्यान्ड, म्यानमार भनेको बौद्ध राष्ट्र भनेर मानिन्छ। त्यहाँ हामी जस्तो भिक्षुहरूलाई पनि स्कुल भनेर छुट्टा छुट्टा राखिएको हुन्छ। अनि विशेषले संस्कृत भाषामा र बुद्ध धर्ममा त्यहाँको यो क्वालिटी बेसिक लेभलमा होस् या हायर लेभलमा होस्, त्यहाँको यो क्वालिटी चाहिँ अरू देशभन्दा बढी छ भनेर चाहिँ मेरो पर्सनल विचार रहेको छ। अनि म बच्चा बेला त्यहाँ जाँदाखेरि पुगिसकेपछि फर्स्ट च्यालेन्ज के थियो भन्दाखेरि लिङ्ग्विस्टिक च्यालेन्जेस थियो हैन। अब हामीलाई उताको भाषा आउँदैन, उहाँहरूलाई हाम्रो भाषा आउँदैन, सो हामीले कसरी कम्युनिकेट गर्थ्यौँ त, त्यो एउटा च्यालेन्जेस थियो। अनि म गएको बिहारमा चाहिँ श्रीलङ्कन मोनेस्ट्रीमा चाहिँ त्यहाँ हाम्रो सिनियर नेपालीहरू पनि थियो, म भन्दा 4-5 वर्ष सिनियर नेपालीहरू। अनि उहाँहरूले चाहिँ हामीलाई हेर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीलाई भाषा सिकाउनुहुन्थ्यो। नेपालीमा यो भनेको क भनेको यस्तो, यसलाई यो भन्छ, यसलाई यो भन्छ भनेर उहाँहरूले हामीलाई उताको सिङ्गलिस ल्याङ्ग्वेज सिकाउनुहुन्थ्यो। अनि हामी त्यसै पुजन सर, अध्ययन प्रक्रियासँग फेरि पनि आउँला। यो बौद्ध शिक्षा अन्तर्गत पनि धेरै स्वरूपहरू छन्, जस्तै यो थेरवादन भन्ने, महायान, वज्रयान, धेरै स्वरूपहरू हुन्छन्। यहाँले कुन क्षेत्र अन्तर्गत आफ्नो अध्ययनलाई अघि बढाउनु भयो? हजुर, म चाहिँ अब थेरवादी क्षेत्रभित्र हो। महायान र वज्रयानबाट अलिकति टाढै हो। थेरवाद सम्बन्धी चाहिँ ज्ञान भए तापनि महायान र वज्रयान सम्बन्धी त्यति ज्ञान नहुन सक्ला। यहाँलाई संक्षिप्तमा यहाँलाई यो थेरवादीन, महायान, वज्रयानको बारेमा हाम्रा जुन यहाँको यो यस कार्यक्रम हेर्ने आदरणीय व्यक्तित्वलाई अझै सहज रूपमा बुझ्नको लागि यहाँले छोटकरीमा प्रस्ताइदिनुहुन्छ कस्तो शिक्षा थेरवादीन हो, कस्तो महायान हो, कस्तो वज्रयान हो भन्ने यो सवालमा अत्यन्तै संक्षिप्त रूपमा यहाँबाट जानकारी पाउन। हुन्छ। अब हाम्रो बुद्ध धर्म त धेरै सेक्ट्सहरू छ, धेरै शाखाहरू छ। त्यसमध्ये यो थेरवाद, महायान र वज्रयान चाहिँ मुख्य शाखाहरूको रूपमा लिन सकिन्छ प्रेजेन्ट वर्ल्डमा। थेरवाद भनेको चाहिँ यो भगवान बुद्धको पालिदेखि, उहाँको समयदेखि नै उहाँले जसरी सूत्रहरू, उहाँको टिचिङ्सहरू र उहाँले बताउनु भएको नियमहरू के पनि म्यानिपुलेट नगरिकन, चेन्ज नगरिकन सो अनुसार नै फलो गर्ने शिक्षा चाहिँ फलो गर्ने यो शाखालाई चाहिँ हामीले थेरवाद भनेर हामीले चिन्न सक्छौँ। यसमा चाहिँ हाम्रो गोल चाहिँ के हो भन्दाखेरि तिनैवटाको गोल चाहिँ के हो भन्दाखेरि निर्वाण हो, जुन चाहिँ दुःखबाट मुक्त हुनु हो। अनि थेरवादहरूले चाहिँ के विश्वास गर्छन् भने चाहिँ उहाँहरूले निर्वाण पुग्नको लागि, दुःखबाट मुक्त हुनको लागि आफैले नै उत्साह गर्नुपर्छ, आफैले नै प्रयास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो थेरवादीहरूको निर्वाण प्राप्त गर्नको लागि मानिसले आफू नै प्रयत्न गर्नुपर्छ भन्ने यसको मूल भाव हो थेरवादीन यो बौद्ध शिक्षाको। हजुर हजुर। महायान वज्रयानमा के हुन्छ पूजन सर? महायान वज्रयानमा के हुन्छ? महायानमा चाहिँ उहाँहरूको के छ भन्दाखेरि निर्वाण प्राप्त गर्न सकिन्छ, तर आफू एक्लै नगइकन अरूहरूलाई पनि निर्वाणमा सँगै लग्नुपर्छ भनेर चाहिँ उहाँहरूको विश्वास छ। उहाँले चाहिँ त्यसरी बुझाउनुहुन्छ है। उहाँहरूकोमा चाहिँ कम्प्यासनहरू धेरै भएको जस्तो रिभिल गर्नुहुन्छ।
अनि वज्रयानको कुरा गर्दाखेरि चाहिँ वज्रयानमा चाहिँ यो तान्त्रिकहरू सामान्यहरूको विषयमा चाहिँ हामीले धेरै देख्न सकिन्छ। अब हाम्रो नेपालमा हेर्ने हो भने थेरवाद, महायान र वज्रयान तीनैवटाको यो तीनैवटा शाखा चाहिँ देख्न सकिन्छ। थेरवादको कमी छ, थेरवादहरू चाहिँ माइनोरिटीमा पर्छ भनेर हामीले भन्न सक्छौँ। अनि महायान भनेपछि लामा शिक्षा भनेर पनि बुझ्न सक्छौँ हामीले। महायानको पनि धेरै शिक्षाहरू छन्, तर हामीले मुख्य तरिकाले लामाहरू भनेर हामीले चिन्न अनि सक्छौँ। यहाँले यहाँ यो थेरवादीनमा चाहिँ एउटा शब्द प्रयोग गर्नुहुन्छ, भन्ते भन्ने शब्द प्रयोग गर्नुहुन्छ हैन? यो भन्ते र लामामा के फरक हुन्छ पूजन सर? भन्ते भनेको अब यो पाली वर्ड हो, जुन चाहिँ भगवान बुद्धको समयदेखि युज भइरहेको हाम्रो सूत्रमा हामी धेरै भन्ते भन्ने वचनहरू पाइन्छ। भन्ते भनेको यसको मिनिङ चाहिँ हामीले इङ्ग्लिसमा ट्रान्सलेट गरेको देख्दाखेरि त्यहाँ भेनेरेबल सर भनेर सम्बोधित गरेको। सो यो हामी भिक्षुहरूलाई सम्बोधन गर्दाखेरि भन्ते भनेर सम्बोधित गर्छन् मान्छेहरूले हैन, हाम्रो बुद्धिस्ट मान्छेहरूले हाम्रो कम्युनिटीमा। अब लामा भन्दाखेरि अब यो टिबेटियनबाट आएका त्यो ट्रेडिसनल कल्चर इन्फ्लुएन्स भएका यो बुद्धिस्ट मङ्क्सहरू नै हामीले भनेर चाहिँ हामीले चिन्न सक्छौँ। अनि यहाँले श्रीलङ्कामा जुन छ नि, श्रीलङ्कामा यहाँले जुन स्टडी गर्नुभयो, विशेष गरी माध्यमिक तहसम्मको जुन बौद्ध शिक्षा, जहाँ पाली भाषा पढ्नुभयो, संस्कृत पढ्नुभयो, बौद्ध शिक्षा पढ्नुभयो, यो पढ्दाखेरि चाहिँ मुख्य सार के भेट्नुभयो यहाँले? वास्तवमा यो शिक्षाको सार चाहिँ के रहेछ? हजुर, यसमा के भन्दाखेरि अब एज अ मङ्क हामी भिक्षुहरूलाई यो हायर लेभलमा मात्र होइन कि बेसिक लेभलमा पनि यो बुद्ध धर्म, पाली र संस्कृतिको ज्ञान त हुनै पर्छ। जुन चाहिँ अब नेपालमा हामीले यो एकदमै कम लेभलमा छ भनेर चाहिँ भन्न सकिन्छ, अहिलेसम्म बढाउन सकिरहेको छैन। अनि श्रीलङ्कामा चाहिँ के छ भन्दाखेरि त्यहाँ त बेसिक लेभलमै हामी पालीको भयो, संस्कृति भयो, बुद्ध धर्मको भयो, लिटरेचरहरूदेखि नै सबै राम्रोसँग पढ्ने गर्छौँ। यसमा के छ भन्दाखेरि हाम्रो चाहिँ थेरवादीमा हाम्रो मेन होली बुक भनेको त्रिपिटक भनेर भन्छ, हाम्रो मेन सोर्सेसहरू सबै त्यसैबाट आउने हो। अनि त्यो बुझ्नको लागि, त्यो त्रिपिटक बुझ्नको लागि चाहिँ हामीले यो बुद्ध धर्म, यो पाली, यो संस्कृतहरू चाहिँ पढ्नु परेको हुन्छ। सो यो बेसिक नलेज भयो भने हामीले त्यो त्रिपिटक जुन पाली भाषामा लेखेको छ त्यसलाई बुझ्नलाई चाहिँ सहज हुने हुन्छ। हामी छोटोमा कुरा गर्छौँ अब छोटोमा अगाडि बढ्छौँ। यहाँले त्यस पछाडि थाइल्यान्डमा गएर जुन रिलिजियस स्टडी पनि गर्नुभयो, यसको बारेमा छोटोमा जानकारी गराइदिनुहोस् न। हजुर, अब मैले एडभान्स लेभल सकाएर श्रीलङ्कामा म थाइल्यान्डमा गएँ। 4 वर्ष मैले त्यहाँ रिलिजियस स्टडिज गरेँ ब्याचलर्समा। अनि त्यो गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि खास 3वटा अप्सन थियो, फिलोसफी, रिलिजियस स्टडी र बुद्धिज्म। अनि म त्यो 3वटामा चाहिँ मैले रिलिजियस स्टडी चुने, किनकि बुद्धिस्ट स्टडी चाहिँ श्रीलङ्कामा पढ्यो भने एकदमै क्वालिटीमा थियो। अनि फेरि आई डोन्ट वान्ट टु रिपिट भनेर चाहिँ मलाई लागेको हुनाले ओके लेट्स डु द रिलिजियस स्टडी भनेर चाहिँ मलाई लागेको थियो। अनि यो गर्दाखेरि मेरो एउटा के थियो भन्दाखेरि हामीले रिलिजियस स्टडिज गर्दाखेरि बुद्ध धर्म पनि भित्र आयो। नट ओन्ली बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म अनि मुस्लिम धर्म, दुनियाँमा भएको धर्महरू सबै यसमा पढ्न पाइन्छ। अनि लेट्स कम्पेयर हाम्रो बुद्ध धर्म र अरू धर्मसँग हामी कम्पेयर गरेर हेरौँ न भनेर यो भावनाले चाहिँ मैले यो रिलिजियस स्टडिज चुज गरेको थिएँ मैले ब्याचलर्समा। धर्म के रहेछ त सर? धर्म के रहेछ भनेर महसुस गर्नुभयो यहाँले? अब एज मैले डिफाइन गर्ने अनुसार त धर्म भनेको धारण गर्ने चिज हो भनेर चाहिँ म डिफाइन गर्छु। सर्टकटमा धर्म भनेको धारण गर्नुपर्ने चिज हो, कुशल धर्म धारण गर्नुपर्ने चिज हो भनेर चाहिँ म त्यसरी डिफाइन गर्छु। ओके पूजन सर, इट्स रियली भेरी इन्ट्रेस्टिङ। सरको अनुभव, सरको बाल्यकाल सबै कुरा सुनिरहँदा हजुरको एजुकेसनल जर्नी थोरै पछाडि पनि फर्किन्छु। अलिकति फरक परिवेशतिर सरलाई मैले लिएर जान्छु। पहिलो कुरा चाहिँ सरले अघि घरमा भन्दा पनि बिहारमा फ्रिडम ज्यादा हुने, साथीहरूसँग खेल्न कुद्न पाउने कुरा गर्नुभयो। तर त्यही कतै पनि त सर एउटा स्ट्रिक्ट डिसिप्लिनमा बिहान 5 बजे उठ, त्यसपछि त्यो च्यान्टिङ गर, अनि त्यसपछि सिनियर मङ्ककोमा जाऊ, त्यो फेरि त्यहाँ गएर चाहिँ उहाँहरू सँगसँगै ड्रिलिङ गर, त्यो सबै गर्दै गर्दै जाँदाखेरि र बाहिरका साथीहरू
जो चाहिँ त्यहाँ त हजुरको प्रकृतिसँग खेल्ने कुरा मात्रै छैन नि त बाल्यकालमा भनेको त ग्याजेटका कुराहरू सँगै नाच्ने गाउने म्युजिक सो मेनी फ्यान्सी ड्रेसेस सो मेनी थिङ्सहरू कति धेरै कुराहरू आउँछ बाल्यकालमा सरलाई त्यो बिहारमा बस्दाखेरि चाहिँ कहिले कहिले कतै कतै हजुरको बाल मनोविज्ञानले हैन मेरो जीवन पनि यस्तोबाट म यहाँ आएँ भनेर कुनै किसिमको त्यो डाइभर्जन कुनै किसिमको त्यो डेभिएसन केही भएन सर हजुरलाई त्यो अनुभव भएन भएको थियो नभएको पनि होइन तर कम मात्रामा भएको भनेर भन्न सकिन्छ यदि अब बाहिर जाँदाखेरि हामी बच्चा बेलामा बाहिर जाँदाखेरि हामीलाई लग्नु हुन्थ्यो बाहिर लग्नु हुँदाखेरि कुनै कतै राम्रो गीतहरू सुन्दाखेरि आहा कस्तो सुनौँ सुनौँ जस्तो पनि लाग्ने हुन्थ्यो हामी त बिहारमा बस्दाखेरि गीत पनि सुन्न पाइँदैन हैन स्पोर्ट्सहरू भनेर छुट्टै कोर्सेसहरू थिएन त्यस्तो थियो अलिकति यो हाम्रो जीवन चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि बिहारमा बस्दाखेरि बाहिरको डिस्ट्र्याक्सन वर्ल्ड भन्दा पनि अलिकति फरक तरिकाको वर्ल्ड जस्तो मलाई चाहिँ महसुस भएको छ त्यसरी अनि धेरै कुरा चाहिँ नहुने अलिक थोरै लिमिटेड कुराहरू मात्र बिहारमा हुने तर सबै अलिकति राम्रो र चट्ट लाग्ने के भन्छ कोर्सेसहरू मात्रै हुने जस्तो चाहिँ मलाई फिल भएको छ अनुभव यस्तो भन्न सकिन्छ सर हामी हजुर चाहिँ बिहारकै जीवन भित्र नै चाहिँ त्यो यस्तो किसिमको एन्गेजमेन्ट भयो कि आफैलाई पाउने जुन चाहिँ हामीले रिचिङ द सेल्फ भन्छौँ नि त्यतातिरको जर्नीले गर्दा चाहिँ बाहिरको डिस्ट्र्याक्सन भएन त्यो भन्न सकिन्छ हैन सर हजुर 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 त्यसरी भन्न सकिन्छ हजुर अर्को एउटा प्रसङ्ग जोड्छु सर मैले बेसिकली हामीले देखेको भनेको चाहिँ यो मङ्कको स्कुलहरू त्यसै गरेर ननको स्कुलहरू उहाँको जुन कम्युनिटी त्यो थोरै चाहिँ त्यो हजुरको यो सेग्रिगेटेड थोरै एकअर्कासँग छुटिएर रहेको छ हजुरको मङ्कहरूले पढ्ने उहाँको बिहार छुट्टै उहाँको बसाइ छुट्टै उहाँको एडुकेसन छुट्टै र ननहरूको छुट्टै भन्नाले कहीँ कतै यो जुन हामी यो को एडुकेसनको कन्सेप्ट लिएर आउँछौँ नि सर सोसियल फेनोमेनामा त वास्तवमा महिला पुरुष सबै खालका रेस जेन्डर कास्ट इथनिसिटी सबै चाहिँ हामी सँगसँगै मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यो एउटा हाम्रो एउटा सामाजिक एउटा चाहिँ त्यो नोसन हो नि त हैन अनि सरले अब जस्तै हजुरको चाहिँ मङ्क मात्रै हुँदाखेरि त्यो चाहिँ अलिकति यो होमोजेनस खालको त्यो हजुरको समुदाय भयो हैन सर अनि त्यो अवस्थामा कहीँ कतै चाहिँ त्यो बाल्यकालमै अथवा हजुरले पढाइकै सिलसिलामा पनि कुनै समयमा कहीँ गएर त हजुरले जस्तै त्यहाँ चाहिँ अब महिला साथीहरूलाई हैन केटी साथीहरूसँग बोल्नु पर्ने भेट्नु पर्ने त्यो किसिमका व्यवहारहरू त्यो किसिमका प्रसङ्गहरू पनि आउँथ्यो होला नि त्यतिखेर सरलाई एडाप्टेसनमा चाहिँ कस्तो हुन्थ्यो सर कति सजिलै हजुरले एडाप्ट गर्नुभयो गाह्रो भयो हजुरको अनुभव के रह्यो सर अब यसको विषय कुरा गर्दाखेरि चाहिँ अब मेरो स्कुलमा मेल मङ्क्स बाहेक अरू फिमेल स्टुडेन्ट्सहरू त थिएन यो ब्याचलर क्लियर गर्ने बेलासम्म मेरो क्लासमा फिमेल स्टुडेन्ट्सहरू त थिएन है अनि त्यो बच्चा बेलामा हुँदाखेरि पनि हाम्रो र नन्सहरूको छुट्टै छुट्टै हुन्थ्यो हैन यसको पनि विविध कारण छ है अनि मेरो एक्सपिरियन्स चाहिँ कस्तो रहेको छ भन्दाखेरि अहिलेसम्म पनि मैले फिमेलहरूसँग कुरा गर्दाखेरि मलाई अलिकति अर्कै अड फिलनेस जस्तो हुने अकवर्ड फिलनेस जस्तो हुने चाहिँ लागिरहेको हुन्छ यदि कुरै गर्नुपर्ने अवस्थामा चाहिँ म एप्रोच हुने या के भन्छ कन्भर्सेसन स्टार्ट गर्छौँ यदि त्यति नै छैन भने चाहिँ आई विल जस्ट हैन ब्याक टु माई वर्ल्ड ब्याक टु माई सेल्फ जस्तो चाहिँ त्यस्तो महसुस भयो त्यस्तो गर्ने गर्छु अनि यो भन्दै जाँदाखेरि चाहिँ यो नट ओन्ली विथ द फिमेल मात्र होइन कि यो बुद्धिस्ट सोसाइटीको इन्भाइरोमेन्ट छ नि यो थेरवाद बुद्धिस्ट कम्युनिटी बाहिर अरू कुनै कम्युनिटीमा जाँदाखेरि पनि त्यस्तै अकवर्ड फिलिङ हुने चाहिँ अहिलेसम्म पनि लाग्छ सोसलाइज गर्न एड्याप्ट गर्न चाहिँ गाह्रो जस्तो अहिले पनि रहेको छ है यो चाहिँ म भन्न चाहन्छु किन भन्दाखेरि अहिलेसम्म यो इन्टरभ्यू गर्दाखेरि पनि इभन नाउ आई एम फिलिङ लिटल बिट अड फिलिङ भनौँ त्यस्तो फिलिङ आइरहेको छ म्याम हजुर अर्को एउटा यहीसँगै मैले जोड्छु है सर एउटा हाम्रो चाहिँ मानवको मनोविज्ञान के कस्तो हुन्छ अरे भने सर होइन पढेको त्यसकै आधारमा चाहिँ मान्छेले जे कुरा देख्दैन नि त्यो कुरामा चाहिँ मान्छेको कौतूहलता बढी हुन्छ अरे के हैन जस्तै हाम्रो यो सामाजिक फेनोमेनामा पनि हामीले यो जेनरली कुरा गर्छौँ हैन हजुरको चाहिँ यो महिला पुरुष सबैजना सबै व्यक्तिहरू एकअर्कामा मिलेर बस्नु भनेको चाहिँ
त्यो चाहिँ एउटा त्यो सोसियल फङ्सनिङलाई अगाडि बढाउने मात्रै होइन कि एकले अर्कालाई चाहिँ सामान्य प्रक्रियामा चाहिँ हुन्छ नि सामान्य तरिकाले चाहिँ लिनु सकियोस् होइन स्वीकार गर्न सकियोस् भन्ने किसिमले पनि लिइन्छ भनिन्छ। अनि जस्तै अब यो जस्तै हजुरको त बाल्यकालबाट किशोर अवस्थाबाट युवा अवस्था हुँदै यो विभिन्न चरणमा हजुर जानुभयो होइन। अब त्यो अवस्थामा हजुरले देखेका अथवा अनुभव गरेका कुराहरू जस्तै एउटै खालको हजुरको त्यो समुदाय भयो नि त होइन, बाहिरको अरू समुदाय नहुँदाखेरि चाहिँ त्यो समुदाय कस्तो होला, उनीहरूसँगको एक्सपोजर भयो भने कस्तो होला भन्ने किसिमको त्यो किसिमको चाहिँ हजुरलाई हुन्छ नि एउटा काइन्ड अफ मनोवैज्ञानिक किसिमको एउटा कौतूहलता र कौतूहलता सँगसँगै फेरि कति धेरै यो सामाजिक विकृतिहरू आएका पनि छन् सर। यसलाई पनि हामीले चाहिँ नकार्नु मिल्दैन होइन। सरको त्यस्तो कुनै किसिमको त्यस्तो केही अनुभवहरू छ सर? मेरो जब मैले श्रीलङ्कामा अध्यापन गरिरहेको थियो एडभान्स लेभलसम्म त्यतिखेरसम्म चाहिँ मलाई यो बाहिर गएर कुरा गर्ने चाहिँ यस्तो बारेमा चाहिँ मलाई कतै पनि सोख नै थिएन हैन। जब म थाइल्यान्ड गएर यो रिलिजियस स्टडिज गर्न सुरु गरेँ त्यतिखेर मलाई अलिकति क्युरियस लाग्यो कि अरू कम्युनिटीहरूमा कस्तो हुँदो रहेछ भन्ने चाहिँ मलाई क्युरियस लाग्दै आएको थियो हैन। नट अब म त अब बुद्धिस्ट कम्युनिटीमा हुर्केको भएँ, त्यही इन्भाइरोमेन्टमा हुर्केको भएँ। अब बाहिर कम्युनिटीहरू इस्लामको कम्युनिटी मान्छेहरू कस्तो हुन्छ त, त्यहाँको फिमेलहरूको विषयमा भयो, अनि उता हिन्दू कम्युनिटीमा कस्तो हुन्छ त, क्रिस्चियन कम्युनिटीमा कस्तो हुन्छ त, यो क्युरियस नै मलाई लागिरहेको थियो। अनि मैले जहिले पढ्दै जाँदाखेरि ल अब मेरो अलिकति नेचर त अब भित्रभित्र लुक्ने जस्तो भए तापनि अब यदि इफ आई हेभ टु कन्फ्रन्ट ओके म रेडी छु भनेर चाहिँ मैले चाहिँ त्यस्तो माइन्डसेट बनाइरहेको छु। अनि अहिलेसम्म पनि मैले त्यही माइन्डसेटको आधारमा चाहिँ मेरो जीवन अगाडि लगिरहेको छु भनेर चाहिँ मैले भन्न सक्छु। अनि अर्को कुरा सर जस्तै ओके हुन्छ रमला म्याम राख्नुस् न, ठीक छ। मैले सरसँग राख्न खोजेको अर्को प्रश्न भनेको चाहिँ यो चाहिँ हजुरको टु वे एक्सेप्टेन्सको कुरा आयो कि जस्तै हजुरले चाहिँ नयाँ परिवेशमा गएर त्यो परिवेशलाई स्वीकार गर्ने मात्रै होइन कि हजुर पनि नयाँ परिवेश जहाँ चाहिँ एउटा होमोजेनस एउटा समुदायबाट आएर नयाँ ठाउँमा जाँदाखेरि यो त दुवै तर्फबाट चाहिँ एकले अर्कालाई स्वीकार गर्ने एकले अर्कालाई बुझ्ने कुराहरू हुन्छ नि त सर। त्यसमा चाहिँ कस्तो अनुभव रह्यो सर हजुरको? जस्तै जुन हजुरले अरू सम्प्रदाय अरू समुदायको बारेमा पनि स्टडी गर्न जान खोजिरहेको थिएँ भन्ने कुरा गर्नुभयो, त्यो गर्दाखेरि चाहिँ उतातिरको चाहिँ हजुरलाई एक्सेप्टेन्स कस्तो थियो सर? मलाई लागेको कुरा अनुसारले उतातिरको उहाँहरू पनि एकदमै वेलकमिङ हुनुहुँदो रहेछ भनेर चाहिँ मलाई त्यस्तो महसुस भएको छ। म धेरै जस्तो गएको त छैन उहाँहरू कहाँ, तर कहिले कहिले यहाँ यो लामाहरूको गुम्बामा जाँदाखेरि भयो अनि हाम्रो यो हिन्दू मन्दिरहरूमा जाँदाखेरि भयो, उहाँहरू पनि नर्मल मान्छे नै रहेछ, हामी पनि नर्मल मान्छे नै हो, लेट्स एक्सेप्ट इच अदर होइन। केही यस्तो कन्फ्लिक्ट नै छैन, बेकारमा हामीले यो मिसअन्डरस्ट्यान्डिङ किन गरिराख्ने भन्ने चाहिँ मलाई यस्तो सोच आइरहेको हुन्छ। अनि हाम्रो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो युनिभर्सिटीको सर एकजनाले के भन्नुहुन्छ भन्दाखेरि जब तपाईँहरूले अरू धेरै धर्महरूको बारेमा सिक्नुहुन्छ पढ्नुहुन्छ त्यतिखेर तपाईँले आफ्नै धर्मलाई धेरै माया गर्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो कि यो पनि मलाई याद आएको हुनाले मैले यो पनि अगाडि राखेँ। एकदमै पूजन सर, यहाँले अघि प्रसङ्ग एउटा उठाउँदाखेरि के प्रसङ्ग ल्याउनु भयो भन्दा सामाजिकीकरण ममा त्यति राम्रो नभएको मैले महसुस गरेँ भनेर जुन कुरा उठाउनु भयो नि, अहिलेको यो 21औं शताब्दीमा बाँच्नको लागि त सोशलाइजेसन त आवश्यक पर्छ नै, कम्युनिकेसन त आवश्यक पर्छ नै, हामी कोलाबोरेसन बिना बाँच्न सक्दैनौँ नै। त्यस कारणले मैले यहाँलाई एउटा युथ हुनुहुन्छ, एउटा मङ्क हुनुहुन्छ, अहिले शिक्षक पनि हुनुहुन्छ, म यहाँलाई एउटा प्रश्न के गरेँ भन्दा अहिले हामीले बुद्ध शिक्षा वा हिन्दुजममा पनि वा मद्रसाबाट पनि विभिन्न शिक्षाहरू प्रदान गरिराखेका छौँ। त्यो शिक्षालाई यो अघि यहाँले भन्नुभएको जस्तो विभिन्न अप्ठ्याराहरूबाट मुक्त गराउँदै अहिलेको 21औं शताब्दीको समाजसँग पनि सुट हुने गरी वा त्यो समाजमा अभ्यस्त हुनको लागि पनि सघाउने गरी कसरी व्यवस्थापन गर्न सकिन्छ होला, यहाँ के सजेस्ट गर्नुहुन्छ? म के यसको बारेमा यो अब नेपाली मङ्क विशेषले हाम्रो थेरोवादी मङ्क्समा एउटा समस्याको रूपमा म देखिरहेको छु। एकदम यो थेरोवादी मङ्क्सहरू म जस्ता युथहरू सोशलाइजेसन गर्नको लागि समाजीकरण हुनको लागि एकदमै अक्वर्ड फिल गर्नुहुन्छ, एकदमै गाह्रो लागेको महसुस गर्नुहुन्छ।
है म लगायत अरू पनि हुन्छ म मात्र होइन अनि के म सुझाव दिन चाहन्छु भन्दाखेरि यो हामीले यो बेसिक लेभलमा पढेको हुन्छ अनि जुन हामीले यो हायर लेभलमा पढेको हुन्छ त्यसको आधारमा चाहिँ यो चाहिँ एकदमै यो हाम्रो जीवनमा चाहिँ एकदमै इन्फ्लुएन्स गर्दो रहेछ हाम्रो बाल्यकालमा पढेको पाली संस्कृत बुद्ध धर्महरू भयो यसले चाहिँ हामीलाई के गर्छ भने यो भित्र हेर बाहिर हेर्नु पर्दैन भनेर मेसेज दिँदो रहेछ तर अहिले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो हैन बाहिर पनि अब हामीले हेर्नु पर्यो हैन बाहिर समाजमा पनि हेर्नु पर्यो बाहिर समाजमा पनि कन्ट्रिब्युट गर्नु पर्यो यो एउटा चाहिँ अब एज अ सोसाइटी मेम्बर हामीले पनि एउटा कन्ट्रिब्युट गर्नुपर्ने चाहिँ मैले पनि देखेको छु अब यसमा चाहिँ के थप्न चाहन्छु भन्दाखेरि एज अ यङ लिडर एज अ यङ मङ्क हैन एज अ टिचर म हाम्रो के भन्छ थेरवादी बुद्धिस्टहरूलाई मङ्कहरूलाई मात्र होइन कि सबै मङ्कहरू सबै युथ लिडरहरूलाई के चाहिँ भन्न चाहन्छु भन्दाखेरि यो नेपालमा चाहिँ विशेषले यो धार्मिक या यो ट्रेडिसनल कोर्सहरू मात्रै नराखिकन हामी यो दुवै फर्मल एजुकेसन र ट्रेडिसनल कोर्स दुवै इन्टिग्रेट गरेर लग्यो भने चाहिँ हामीले चाहिँ एउटा नयाँ लिडरहरू नयाँ के भन्छ हामी मङ्क्सहरू जो चाहिँ सोसलाइज गर्नलाई पनि सक्षम हुने व्यक्तिहरू चाहिँ हामीले बनाउन सकिन्छौँ भनेर चाहिँ म विश्वास गर्छु अनि यदि यो हाम्रो धार्मिक कुरा बुझाउन चाहन्छौँ भने या एज अ मङ्क हामीले त्यो के भन्छ यो फर्मल एजुकेसन पनि हामीले अपनाउनु पर्छ किनकि फर्मल एजुकेसनले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि यो एट द प्रेजेन्ट टाइममा अप टु डेट गराउँछ फर्मल एजुकेसनले अप टु डेट गराउँछ भने ट्रेडिसनल कोर्सले चाहिँ हामीलाई त्यो यो धर्मको सारहरू एकदमै राम्रो यहाँले अहिलेको चलिराखेको समसामयिक बौद्ध शिक्षा वा हिन्दुजमका पनि त्यस्ता शिक्षाहरू वा हाम्रो मद्रसाबाट दिएका शिक्षाहरू यो अलिकति फर्मल बनाउनु पर्यो त्यो पक्षमा पनि जानुपर्छ भन्ने एक खालको सन्देश पनि दिनुभएको छ यहाँले टिचिङ गरिराख्नु भएको छ आनन्दकुटी विद्यापीठमा शिक्षण गरिराख्नु भएको छ यहाँले बुद्धिज्म पढ्नुभयो पाली पढ्नुभयो संस्कृत पढ्नुभयो तर अङ्ग्रेजी पढाइराख्नु भएको छ यो तालमेल कसरी रह्यो मैले अघि भने जस्तै म भन्ते बन्न अगाडि म अलि इङ्ग्लिसमा अलिकति कन्फिडेन्ट थिएँ अनि भन्ते बनिसकेपछि मलाई श्रीलङ्कामा पढिसकेपछि सबै कोर्स श्रीलङ्कन मिडियममा उहाँको ल्याङ्ग्वेजमा पढ्नुपर्ने हुन्थ्यो एउटा मात्र इङ्ग्लिस कोर्स थियो अनि एडभान्स लेभल गर्दाखेरि मैले सिङ्गल मिडियममा गरेको थिएँ इङ्ग्लिस पनि थिएन अब जब म चाहिँ थाइल्यान्डमा गइसकेपछि मैले आफैले इङ्ग्लिस पढ्न थालेँ युट्युब भिडियो हेरेर कोर्सेसहरू गरेर अनि हाम्रो टिचर्सहरूसँग सिकेर अनि त्यहाँ मैले थाइल्यान्डमा के पनि गरेको थिएँ भन्दाखेरि हाम्रो सासानो मङ्क्सहरू हुन्थ्यो त्यहाँ थाइल्यान्डमा उहाँहरूलाई मैले इङ्ग्लिस पढाउने पनि गरेको थिएँ अनि त्यो इङ्ग्लिस पढाउने सिलसिलामा हामी मङ्क्स एज अ मङ्क्स वी हेभ अदर स्किल एज वेल नट यो के भन्छ पाली बुद्ध धर्म र संस्कृत मात्र पढाउने होइन कि हामी इङ्ग्लिस पनि पढाउन सक्छौँ अनि हामीले त इङ्ग्लिसबाट पाली पनि पढाउन सक्छौँ इङ्ग्लिसबाट संस्कृत पनि पढाउन सक्छौँ इङ्ग्लिसबाट बुद्ध धर्म पनि पढाउन सक्छौँ भनेर चाहिँ यो मलाई एउटा सोच आयो अनि त्यसपछि म यहाँ नेपालमा आइसकेपछि अब कसलाई पाली पढाउने कसलाई संस्कृत पढाउने कसलाई बुद्ध धर्म पढाउने मान्छेहरू त पढ्ने इन्ट्रेस्ट नै छैन ल्याक भएको छ अनि मैले के सोचेँ भन्दाखेरि इङ्ग्लिस पढायो भने सायद पढ्नेहरू हुन्छन् भनेर यो सोचको कारणले गर्दाखेरि पनि म यो इङ्ग्लिस पढाउनेमा गएको कस्तो लागिराखेको छ यहाँलाई यो शिक्षण पेसामा जुन आइराख्नु भएको छ यहाँले शिक्षा शास्त्रमै पढ्दै हुनुहुन्छ अहिले उच्च शिक्षा त्यसमै लिइराख्नु भएको छ कस्तो महसुस गर्दै हुनुहुन्छ यतिखेर एकदमै फर्स्टमा अहिले त म भर्खर नोभिस टिचर नै भनेर भन्न सकिन्छ यो मैले यो फर्स्टमा हाम्रो यो बुक्सहरू हेर्दाखेरि अब 5, 6, 7 क्लासहरूलाई पनि अब 3-3वटा बुक हुँदाखेरि मलाई कस्तो लागेको थियो भन्दाखेरि ओहो कस्तो एडभान्स इङ्ग्लिस किताब रहेछ भनेर त्यस्तो महसुस भएको थियो अनि अहिले मलाई के लागिरहेको छ भन्दाखेरि अहिलेसम्म आई एम फिलिङ च्यालेन्जिङ के यो पढाउनलाई पनि च्यालेन्जिङ जस्तो लागिरहेछ बट सम हाउ मैले अब लिडरसिप एन्ड म्यानेजमेन्ट कोर्स गरिरहेको हुनाले पनि अनि त्यसबाट आएको नलेजहरू मैले यो मेरो शिक्षणमा मैले यो इम्प्लिमेन्ट गरिरहेको छु त्यसकारण चाहिँ अलिकति मलाई सजिलो भइरहेको छ अनि मैले यो पेसामा यतिखेर जुन सुरुवात गर्नुभएको छ विद्यालय एउटा शिक्षक बनेर खुसी हुनुहुन्छ हजुर सर म एकदमै खुसी छु हजुर सर म एकदमै खुसी छु अनि मेरो के विचार छ भने मैले यो हाम्रो
थेरवादी कम्युनिटीमा पनि म पछि धेरै कन्ट्रिब्युट गर्न सकिन्छ भनेर चाहिँ एकदमै मलाई पूजन विश्वास सर, यहाँले लागेको छ। अत्यन्तै उत्साहित भएर अहिले शिक्षण पेसामा आउनु भएको छ। यहाँ जस्ता युवाहरू यो पेसामा पक्कै पनि आउनुपर्छ। युवाहरूको आकर्षणबाट नै यो पेसा पक्कै पनि राम्रो हुने भयो। यहाँले आजको जुन यस कार्यक्रम हामीलाई समय उपलब्ध गराउनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यस कार्यक्रम सुन्नुहुने तमाम आदरणीय व्यक्तित्वहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यही सकिएको यहाँ जानकारी गराउन चाहन्छौँ। हस्त नमस्कार।